भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालिम्पोङ जिल्ला समितिको पक्षबाट जनाउनु पर्दाखेरि यो इलेक्सन टु द गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन 2022 सम्बन्धमा तपाईँहरूलाई जानकारी भएको कुरा हो कि केही दिन अगाडि केन्द्रीय मङ्पूमा केन्द्रीय सदस्यहरूको एउटा सभा बसे पश्चात कालिम्पोङको निम्ति सोधी नै चारवटा समष्टिका चारजना उम्मेदवारहरूको नाम घोषणा भइसकेको तपाईँहरूलाई थाहा छ भने उहाँहरूको क्रमैले आज 33 नम्बर समष्टि 34 नम्बर समष्टि 33 नम्बर समष्टि लगायत यसरी 40 नम्बर समष्टि 43 नम्बर समष्टि अनि 45 नम्बर समष्टिबाट आज नामाङ्कन नोमिनेसन फाइल गर्ने कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु भने सोधिनँ तपाईँहरूलाई पत्र पत्रिकामा प्रेस मार्फत जनाइएको थियो कि फेज वाइज अन्य क्यान्डिडेटहरूको डिक्लेरेसन गरिन्छ भन्ने र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालिम्पोङ जिल्ला समितिको पक्षबाट आज हामी 5 वटा समष्टिका उम्मेदवारहरूको नाम हामी घोषणा गर्न चाहन्छौँ र उहाँहरूको समष्टि अनि सम्बन्धित समष्टि अनि नामहरू क्रमैले म पढेर सुनाउन चाहन्छु। 1 नम्बरमा 34 होम्स भालुखोप कन्स्टिट्युएन्सी क्यान्डिडेट हुनुहुन्छ श्रीमान नवरत्न प्रधान। फेरि पनि म रिपिट गर्छु, 34 होम्स भालुखोप कन्स्टिट्युएन्सी श्रीमान नवरत्न प्रधान। यसरी नै 38 नम्बर लाभा लिङ्से कन्स्टिट्युएन्सी श्रीमान मिलन प्रधान। फेरि रिपिट गर्छु, 38 नम्बर लाभा लिङ्से समष्टि श्रीमान मिलन प्रधान। यसरी नै 39 नम्बर रम्फू मनसोङ कन्स्टिट्युएन्सी श्रीमान दिपेन शेर्पा। 39 रम्फू मनसोङ कन्स्टिट्युएन्सी श्रीमान दिपेन शेर्पा। 41 गिडाब्लिङ निम्बोङ कन्स्टिट्युएन्सी श्रीमान सञ्जीवीर सुब्बा। 41 नम्बर गिडाब्लिङ निम्बोङ समष्टि श्रीमान सञ्जीवीर सुब्बा। अनि 44 नम्बर सामसिंह कुमाई कन्स्टिट्युएन्सी श्रीमान हर्कमान छेत्री। 44 नम्बर सामसिंह कुमाई कन्स्टिट्युएन्सी श्रीमान हर्कमान छेत्री र उहाँहरूलाई हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जिल्ला समितिको पक्षबाट विशेष शुभेच्छा शुभकामना जनाउन चाहन्छौँ र यो पनि जानकारी होस् उहाँहरूको नोमिनेसन फाइलिङको हामी गर्नेछौँ बुधबारको दिन हामी गर्नेछौँ। आज प्रथम चरणका चारजना क्यान्डिडेटहरूले नोमिनेसन फाइल गर्नेछन् भने बुधबारको दिन अन्य 5 जनाले नोमिनेसन फाइल गर्नेछन्। सबै सबैलाई हामी शुभकामना दिन चाहन्छौँ। थ्याङ्क यू। 5 जना टोटल जम्मा आजसम्म 9 जना 9 जना हजुर।